हेलो एन्ड वेलकम गाइज, इट्स मी आयान खान र तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल डिफ्रेन्ट ट्रिक्स। यस गाइज, आजको यस भिडियोमा म भन्न गइरहेको छु तपाईँहरूलाई एउटा म्याथको हिसाब गर्ने एप्सको बारेमा, जसले तपाईँहरूलाई धेरै हेल्प गर्छ र त्यो एप्स धेरै हेल्पफुल र इन्ट्रेस्टिङ एप्स छ, जसलाई तपाईँहरूले डाउनलोड गरेर चेक गर्नुहोस् कस्तो छ भने तपाईँलाई, तपाईँहरू म्याथमा अलि भुस्कोल हुनुहुन्छ भने अहिले ट्यालेन्ट हुनुहुन्छ यो एप भिडियो हेरिसकेपछि, ल तपाईँहरूसँग एउटा रिक्वेस्ट छ कि भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकन क्लिक गरेर सधैँको दुई तिनवटा भिडियो रिसिभ गर्दै बस्नुहोस्। ल अब भिडियोलाई लास्टसम्म हेरिदिनु ल। ल अब भिडियो सुरु गर है त। फर्स्टमा प्ले स्टोरमा जाने तपाईँहरू र यसमा सर्च गरिदिने है त। ल अब म सर्च गरिरहेको छु methwaY, म्याथवे सर्च गरिदिने, यसरी क्लिक गरिदिने सर्चमा, अनि त्यस यो म्याथवे एप्स आइसकेको छ, तपाईँहरू इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गर्नुहोला तपाईँ आफ्नो मोबाइलमा, मैले इन्स्टल गरिसकेको छु र यसको यसलाई 5 मिलियन मान्छेले डाउनलोड गरिसकेको छ है। ल अब तपाईँहरू पनि डाउनलोड गर्नुहोला, म आश गरिरहेको छु, आश छ कि आजदेखि तपाईँहरू म्याथमा एकदम ट्यालेन्ट हुनुहुन्छ है। ल अब यसलाई ओपन गरेर देखाइरहेको छु कस्तो एप्स हो भनेर, यसले वर्क गरिरहेको छ कि छैन भनेर है त। ल अब मैले ओपनमा क्लिक गरिदियो, ल यो ओपन भइरहेछ है त। ल अब ओपन पनि भइसक्यो, अब देखाउँछ त्यो आफै के गर्नु छ भने म तपाईँहरूलाई सिकाइरहेको छु है त। अब यसमा ल अब एकछिनपछि यो आफै म्यासेज आउँछ, हाउ क्यान आई हेल्प यु आयो, ट्याप टु भ्यू ट्युटोरियल। ल अब नाइन लेख्ने, सरी प्लस 9 लेखेको मैले है त। अब इजकल टु दिएर सेन्ड गरिदिने उसलाई। तर यो एप्स चाहिँ वर्क गर्छ अनलाइन मात्रै डाटा अथवा वाइफाईले, अरू यो अफलाइन वर्क गर्ने होइन है। ल अब हेर्नुहोस् कस्तो, अब 333 सरी प्लस 5 गरिदियो है त। ल अब कति एन्सर आइरहेको छ, 8 गरिदिने है त। अब यसको एन्सर आइसक्यो 838 है त। ल अब एप्स चाहिँ धेरै इन्ट्रेस्टिङ छ है, एप्स धेरै राम्रो छ, अब यसलाई डाउनलोड गरिहाल्नु होला छिटै। ल अब आजको लागि यति नै थियो, अर्को भिडियो लिएर छिटै आउनेवाला छु। ल अब तबसम्म तपाईँ डिफ्रेन्ट ट्रिक्स हेरेर मनोरञ्जन गर्नुहोला, आइडियाहरू ट्रिक्सहरू सिक्नुहोला। ल बाई है त, तपाईँको दिन शुभ होस्।